बोलो श्री प्राणनाथ प्यारे की जय। लालदास जी कृत वितक प्रकरण 20 चौपाई 14। तीन सामे तुम न देखया कि खावंद हमारा कित, हम आए माया देखने क्यों ऐसा भूलेत। यौ वचन खंडनिके श्री जी कहे बेशुमार, कई दृष्टांत दे के किया जीवता खबरदार। कई दृष्टांत दे के किया जीवता खबरदार। कबलों कांसा कुटेगा, कबलों हथौड़ा आयरन, कबलों घर में बैठेगा आए सिर पर क्यामत रोशन, आए सिर पर क्यामत रोशन। कबलों कांसा कुटेगा। वित्तका रसिक श्रोताहरू, मर्मज्ञजन, प्राणधार सुन्दर शाहजी, सबैको श्री चरण कमलमा प्रेम प्रणाम गर्छु। प्रणामज्यू। आज वित्तक प्रशिक्षणको 31वां क्लास हो। हामी दिपबन्दर पुगेका छौँ। जयराम भाइ कन्सराजीको जाति स्मरणको प्रसङ्ग यहाँ चलिरहेको छ। एकचोटि जाग्नु एउटा मुस्किल कुरा हो। पहिलो पटकको जाग्ने पनि गाह्रो छ। यद्यपि एकचोटि जागेपछि निदाएकोलाई फेरि जगाउन पनि उत्तिकै मुस्किल छ। एकचोटि जागेपछि जो निदाएको छ ऊ यस्तो निदाउँछ, अझै गहिरो गरी निदाउँछ। उसमा एक किसिमको थेत्तरोपन पनि आएको हुन्छ। उसलाई डर पनि छैन, भय पनि छैन। तर एकचोटि जागेर जो निदाएको छ उसलाई जगाउन सक्नु आफैमा एउटा चुनौतीको विषय छ र जाग्न सक्नु पनि एउटा ठुलो चुनौतीको विषय हो। त्यसैले जाग्नु मात्रै ठुलो कुरो होइन, निरन्तर जाग्नु चाहिँ ठुलो कुरो हुन सक्छ। त्यसैले भिडलाई देखेर जागेकाहरू 1 घण्टा 2 घण्टा नाचेर कण्ठी बाँधेका समुदायहरू छिटै तात्छन्, छिटै सेलाउँछन्। त्यसलाई असल जागने भनिँदैन। जो भित्रैदेखि फुटेर अंकुर मिलेर जागेको छ ऊ चाहिँ निरन्तर जाग्छ। त्यो चाहिँ ठुलो कुरो हुन सक्छ र ठुलो कुरो हो। र यहाँ सद्गुरु महाराजकै समयमा जागृत हुनुभएका जयरामजी कन्सराजी जो हुनुहुन्छ, उहाँले आफ्नो एउटा व्यवसाय गर्नुहुन्छ र व्यवसायमा यति मग्न भइदिनु भयो कि सबै कुराहरू भुलिदिनु भयो। र जगाउनको लागि महामती प्राज्ञजी महाराज जानुभएको छ र विभिन्न प्रकारको युक्तिले जगाउँदै हुनुहुन्छ। यो प्रसङ्ग चलिरहेको छ। हामी चौपाई नम्बर 15 मा पुगेका छौँ। यौ वचन खण्डनिके श्रीजी कहे बेसुमार, कई दृष्टान्त दे के किया जीवता खबरदार। खण्डनीको वचनद्वारा, विभिन्न दृष्टान्तहरूद्वारा यो संसारको नश्वरताको चर्चा गरेर अनि धामको अखण्डताको चर्चा गरेर जीवता जिउँदो गर्नुभयो। खबरदार, एकदम खबरदार, सावधान, होशियार बनाउनु भयो। र अगाडि भन्दै हुनुहुन्छ 16 नम्बरमा, कबलों काँसा कुटेगा। कबलों बराबर कहिलेसम्म। काँसा कुटेगा। काँसा भनेको बर्तन, भाँडो क्या, भाँडो। तामा र टिनबाट मिलेर जुन एउटा धातु बन्छ त्यसलाई काँसा भन्छ। हो, कहिलेसम्म तिमी यो काँसा कुटेर बस्छौ?
कबलौं हथौडा ऐरन। कबलौं कहिलेसम्म, हथौडा हथौडा। एहिरन भनेको नियाय भनेको त्यो कुटस्थ हुन्छ नि, त्यो हतियार अर्जाप्ने ठाउँमा तल एउटा राखेको हुन्छ आधार, त्यो चिजमाथि चाहिँ हतियार राखेर माथिबाट हतौडाले पिटिन्छ क्या। त्यो एउटा फलामको बनाएको हुन्छ, नि भन्छ क्या त्यो ली। फलामको एउटा ली भन्छ क्या त्यो हतियार राख्ने ठाउँलाई। त्यहाँ त्यो चाहिँ एकदम अटल हुन्छ। माथिबाट हतौडाले हिर्काउँदाखेरि जुन ठाउँमा हतियारलाई राखिन्छ, औजारहरूलाई, त्यसलाई चाहिँ ली भनिन्छ। एहिरन भनेको त्यो ली हो। कबलौं घरमै बैठेगा, कहिलेसम्म घरमै बस्छौ। आई शिर पर क्यामत रोशन, शिरमा क्यामत आइसक्यो, प्रलयको दिन आइसक्यो, जाने दिन आइसक्यो। रोशन भनेको प्रष्टसँग, क्यामत आइसक्यो, जाने दिन आइसक्यो। कहिलेसम्म यो काँसा ठ्याङ ठ्याङ पारेर बसिरहन्छौ। हथौडा र एहिरन कहिलेसम्म चलाउँछौ, कहिलेसम्म घरमा बस्छौ। अब जयराम कंसराजीलाई अगाडि राखेर भन्न त सजिलो हुन्छ। अब आफूले आफूलाई भन्नुहोस्, कहिलेसम्म यो पसल रुँगेर बस्छस्, कहिलेसम्म कम्प्युटरमा ठ्याक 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 पारेर बस्छस्, कहिलेसम्म गाडीको स्टियरिङ समातेर हिँड्छस्, कहिलेसम्म। अब आफ्नो आफ्नो सोच्नुहोस्। शिर पर क्यामत रोशन, शिरमा प्रलय आइसक्यो, जाने दिन आइसक्यो। 17 यह मुर्दार 14 तबक्का, यो 14 लोक भनेको त मुर्दाको समान छ। मुर्दार भनेको लास, यो 14 लोक लासको समान छ। सो अब होत है नाश, यो 14 लोक त अहिले नाश हुनेवाला छ। एकैछिनमा नाश हुन्छ यो। कसको एकैछिनमा? भलै हाम्रो लागि धेरै समय बितेको जस्तो होस्, तर ब्रह्माजीको लागि त कति पनि होइन। ब्रह्माजीको 12 घण्टा हुँदाखेरि यो सबै नाश भएर जान्छ। एकैछिनमा नाश हुन्छ यो। कच्छ शरम न आई हक्क कि, अलिकति शरम आएन हक्क कि राज्य महाराजको। किनभने तिमी राज्यकी अङ्गना हौ, आफ्नो स्वामी प्रति अलिकति मर्यादा आएन, लाज लागेन। तुम कहावत गिरो खास, तिमी कहावत कहलिन्छौ, गिरो खास, खास गिरो, खास जमात तिमी कहलिएका छौ। अलिकति शर्म आएन। कबलौं काँसा कुटेगा, कबलौं हथौडा ऐरन, कबलौं घर में बैठेगा, आई सिर पर क्यामत रोशन। न राजा रहेगा न रानी रहेगी, ये मिट्टी सबकी कहानी कहेगी। सबैजना जान्छन्। त्यसैले 18 बहुत दिन मुर्दार में तुम किया गुजरान, बहुत दिन मुर्दार में, ये मुर्दा तुल्य संसारमा, प्राणहीन संसारमा, जसरी प्राण बिना शरीरको अर्थ छैन, त्यस्तै यो अर्थ बिनाको संसारमा तुम किया गुजरान, तिमीले गुजरा गर्यौ, तिमीले बाँच्यौ। अब केते दिन जियोगे, कति दिन जिउँछौ अझै। कछु घर की करो पहिचान, अलिकति आफ्नो घरको विषयमा पनि पहिचान गर। कोही न अघाया इनमे, कोही पनि अगाएन यसमा।
चचोडत ठौर मुर्दार। चचोडत भनेको चिथोर्ने, ठौर ठाउँ, मुर्दा यो मुर्दाको ठाउँ। कुकुरले हड्डी चपाएको जस्तो लेख्नुहोस् त्यहाँ। चचोडत भनेको चिथोरे जस्तो कुकुरले हड्डी। कुकुरले हड्डी चुसेको जस्तो अरे क्या यो संसार। कुकुरले हड्डी चुस्छ, त्यो हड्डीबाट रस त निस्किँदैन, तर चपाउँछ चपाउँछ चपाउँछ, एकछिन पछिबाट रस आउन थाल्छ क्या त्यहाँबाट। ओहो कस्तो मिठो रस भन्दै कुकुर चपाइबस्छ, तर वास्तवमा उसकै गिजा फुटेर निस्केको चाहिँ उसले थाहा पाउँदैन। वास्तवमा यो संसार भनेको यस्तै हो। अघि त्यहाँनेरि 15 नम्बरमा कई दृष्टान्त दे देखिया भनेर आएको थियो नि, हो यही हो एउटा दृष्टान्त। संसार भनेको कस्तो, कुकुरले हड्डी चुसेको जस्तो। यहाँनेरि कोही पनि अगाएको छैन र अगाउँदैन पनि, किनकि माया भोगेर कहिल्यै पनि अगाइँदैन। यसले चाहना र तलतल अझै बढाएर लैजान्छ। जति पनि मायाजन्य प्रवृत्तिहरू छन्, यसको तलतल कहिल्यै मेटिँदैन। तलतल भनेको के हो, तल तल लैजाने क्या, यसलाई तलतल भनिन्छ। एउटा उदाहरण तपाईले सायदै सुन्नुभएको छ सबैले। राजाले बाख्रो अगाउनेलाई पुरस्कार दिने घोषणा गर्नुभएछ। एउटा जाबो बाख्रो कसले अगाउँदैन भनेर 1000 जना तयार भए बाख्रो अगाउनेहरू। एउटाले लिएर गयो, बाख्रोले के चाहिँ मनपर्छ, कुन कुन घाँस मिठो लाग्छ उसलाई। सधैँ तितेपाती खाने बाख्रोले आज काब्रोको घाँस, दुधिलोको घाँस, यत्रो भुँडी पारेर लिएर गयो। अब चाहिँ बाख्रो अगायो। राजाले त्यो भर्खरै पलाउँदै गरेको त्यो मकैको टुसा हुन्छ नि, त्यो लगेर दिएको, खाइहालो। ल बाख्रो अगाएको रहेनछ, अगाएको थियो भने किन खायो, जाऊ। भोलिपल्ट अर्कोले लग्यो, उसले दाना के खान्छ, खोले मलखुहरू, उसलाई अब मिठो लाग्ने चिजहरू सबै खाएर त्यसमा पनि पिल्टिक्क पारेको भुँडी भयो। अब उसले खान सक्दैन, बसो बाख्रो खाँदा खाँदै। बोकेर लगे बाख्रोलाई दरबार। राजाले त्यही मकैको टुसा अलिकति टिपेर दिएको, खाइहाल्यो। फेरि सबै परेशान भई, कसैले अगाउन सकेन। एकजना किसान रहेछन्, महाराज म अगाउँछु बाख्रो, ल्याउनुहोस्। किसानले बाख्रो लिएर गयो। किसानले दाना पनि खुवाएन, घाँस पनि खुवाएन। के गरिदियो, घाँस अगाडि राखो, बाख्रो खान भनेर मुख यसरी लान्छ, सट्टै मुखमा लगाइदिइहाल्यो सिर्कनोले। दुख्ने खालको नि सिर्कनो, बाँसको त्यो हरियो। अनि फेरि घाँस राखिदियो, फेरि मुख अगाडि लगाइदिन्छ, मुखमा स्वाट्टै लगाइहाल्छ। दिउँसो भरि यही प्रक्रिया गरिरह्यो। अब त न दाना खान चाहन्छ, न घाँस हेर्न चाहन्छ। लिएर गए, मान्छेहरू देखेर अचम्मित भए। होइन, यो किसानले बाख्रो कसरी अगायो, भुँडी त खोक्लो छ, मुख चाहिँ फुल्लेको छ, यो कस्तो खालको बाख्रो अगायो, यस्तो पनि हुन्छ भनेर हाँसे। किसानले भन्यो, महाराज एकचोटि परीक्षण गरेर हेर्नुहोस्। साँच्चै राजाले त्यो मकैको टुसा ल्याएर दिँदाखेरि त बाख्रो चुप्पो लागेर बसिरहन्छ। त्यो किसानको मुखतिर पो हेर्छ, खाएन बाख्रोले घाँस।
अनि त्यो किसानलाई नै पुरस्कार दियो, हो यसले चाहिँ बाख्रा अगाउन सक्यो। वास्तवमा यो मायाको विषय छ नि, भोगेर कहिल्यै पनि तृप्ति मिल्दैन। यसलाई त वैराग्यको लाठीले हिर्काउनुपर्छ, साधनाको कसीमा यसलाई पेल्नुपर्छ, अनि मात्रै अघाउँछ। वास्तवमा भोको हुनु र अघाउनु भनेको एउटा अनुभवको कुरा न हो। त्यसैले 19 नम्बरमा कोही नअघाया इनमे, कोही पनि अगाएन। चचोड त ठौर मुर्दार, कुकुरले हड्डी चुसेको जस्तो यो। श्री धाम धनी सुख छोडके, धाम धनीको सुख छोडेर क्या हमेशा होगे ख्वार। ख्वार शब्दको अर्थ हुन्छ नष्ट। धाम धनीको समीपको सुख छोडेर तिमी यही संसारमा फेरि नष्ट हुनको लागि आएको। यह इन्द्रियन के स्वादको लगा सब संसार, इन्द्रियहरूको स्वादको लागि सबै संसार लागेको छ। इन्द्रियहरूको आफ्नो आफ्नो स्वाद छ। आँखाको रूप छ, आँखाको स्वाद भनेको रूप। कानको स्वाद शब्द। अब शब्दको पछि कान कसरी भागिरहेको हुन्छ, कहाँनेरि प्रशंसा हुन्छ, त्यो ठाउँमा बसिरहन मन लाग्छ। कतै निन्दा आलोचना हुँदैछ भने त्यो मन पर्दैन। त्यो मृग मार्नेहरूले के गर्छन् भने, ब्याधाले के गर्छ भने बाँसुरी बजाउँछ के, सुरिलो बाँसुरी बजाउँछ। एउटाले बाँसुरी बजाउँछ, अर्को बन्दुकमा गोली भरेर बसिरहेको हुन्छ। उता बाँसुरीमा लट्ठ परेर मृग आउँछ, जब नजिकै आउँछ त्यो गोली भरेर राखेको अर्को सिकाले ठ्याङ्गै पारेर मारिदिन्छ। यह इन्द्रियन के स्वादको, वास्तवमा काम क्रोध लोभ मोह अहंकार नै वास्तवमा इन्द्रियहरूका स्वाद हुन्। लग सब संसार, सब संसार यसैमा लागेको छ। यी मोह के जीव रहेंगे मोहमे, यी मोहका जीवहरू मोहमै रहन्छन्, मोहमै रहनेछन्। तुमको त चाहिए विचार, तिमीलाई त विचार गर्न पर्ने थियो, किनकि तिमी त यो मोहको जीव होइनौ। तै पनि तिमीले विचार गर्ने किन सकेनौ? मोहको जीव मोहमा रहनु ठुलो कुरो होइन, तर तिमी त ब्रह्म सृष्टि थियौ। एकचोटि तिमीले बुझेको थियौ, बुझेर पनि फेरि यही चर्किन संसारमा आफूलाई व्यस्त बनाएर तिमीले किन राख्यौ? तिमीले त विचार गर्नु पर्थ्यो। 21मा तुमसे माया जीवसे एता भिन्न फरक हो, एता भिन्न होइ फरक। तुमसे तिमी र माया जीवसे, तुमसे तिमीबाट, माया जीवसे मायाको जीवसँग, एता भिन्न होइ फरक, यति पनि फरक छैन। श्री धाम धनी की जिकर में, धाम धनीको जिकर भनेको चर्चामा स्तुतिमा, हुआ चाहिए गरक, गरक भनेको डुब्नु। धामधनीको चर्चामा तिमी डुब्नु पर्थ्यो, तब चाहिँ फरक पर्छ। मायाको जीव र ब्रह्म सृष्टिमा फरक परेन भने के ब्रह्म सृष्टि भयो? तर मान्छेहरू डराउँछन् क्या, आफू फरक देखिन्छु भनेर कम्ती डराउँदैनन् समाजमा। मैले यसो भने
मैले यसो गरेँ भने मान्छेले के भन्लान् हो। अनि उनीहरू जस्तै हुन खोज्दाखेरि आफ्नो स्थितिबाट गिर्ने हो। फरक त पर्नुपर्छ नि त। ब्रह्म सृष्टिको जिन्दगीको भोगाई र जीव सृष्टिको जिन्दगीको भोगाईमा फरक पर्नु पर्दैन। तर दुनियाँले के भन्छ भन्नेपट्टि लाग्नु भनेकै उनीहरूसँग बराबरी गर्नु हो। बराबरी गर्ने बित्तिकै आफू पदबाट भ्रष्ट भइयो। त्यसैले सबसे बडा रोग क्या कहेंगे लोग, सबैभन्दा ठुलो रोग के हो? मान्छेले के भन्लान् भन्नु चाहिँ। अलिकति फरक पर्नुपर्छ। वास्तवमा कुर्बानीलाई हेर्ने, समर्पणलाई हेर्ने भने त कहिलेकाहीँ जीव सृष्टिले जितिदिन्छन्। जीव सृष्टिलाई हेरेर ब्रह्म सृष्टिले सम्झाउनु पर्ने विडम्बना बन्न सक्छ। जस्तो शशी पुन्नुको नामै लिनुभएको छ मामती प्राणजी महाराजले बाणीमा। यिनीहरू प्रेमी र प्रेमिका हुन्। शशी के भन्छन्? जसले पुन्नुको विषयमा खबर दिन्छ उसलाई म करोडौं पटक मेरो शिर निछावर गरिदिन्छु, शिर काटेर चढाइदिन्छु उसलाई भन्छन्। यही संसारको जीव जसले परात्मा, परमधाम, मोल मिलावा केही जानेको छैन, उसले कति समर्पण देखाउन सक्छ। तर यत्रो हृदयमा परमधाम बोकेको हामी ब्रह्म सृष्टिले खै समर्पण देखाउन सकेको? जीव माया के ऐसे करे कैयौं देखे दृष्ट, वो भी होना पर यूं करे हम तो है ब्रह्म सृष्टि। हामी त ब्रह्म सृष्टि हो। 22 सो बोए न आवत तुमको, बोया भनेको सुगन्ध। त्यो सुगन्ध तिमीलाई आएन, न चर्चा चितवन, न चर्चामा गयो, न चितवनी गर्यो, न साथ मिलावा सैयन, न त सुन्दर साथहरूलाई भेला गर्यो, न त सुन्दर साथको जमातमा तिमी गयौ, न दिलको किया रोशन, न आफ्नो दिललाई रोशन गर्यो, प्रकाशित गर्यो। यस प्रकारले खण्डनीको वचनहरूले प्रहार गर्नुभयो महामती प्राणजी महाराजले। ए वचन सुन के रोइया, भूल मानी अपनी सब। हो, ब्रह्म सृष्टिको लक्षण यही हो। यो खण्डनीका वचनहरू सुनेर जयराम भाइ कंसराजी रुनु भयो। मान्छेले भन्ने गरेका छन् के पहिलेको समयमा त एउटा जयराम भाइ कंसरा थियो, अहिले त हजारौं जयराम भाइ कंसरा छन् समाजमा भन्ने। होइन, छैनन्। किन छैनन्? जयराम कंसरा त रुनु भएको छ नि खण्डनी सुनेर। हामी रुन्छौँ? हामी किन रुन्थ्यौँ नि? झन् फुल्लिन्छौँ रिसले, मलाई आएर खण्डनी गर्ने भनेर। त्यसैले जयराम कंसरा हुन सजिलो छैन। उसले त आफ्नो भुल स्वीकार गरेको छ। हामी त दोषारोपण गर्नमा खप्पिस छौँ। त्यसैले ए वचन सुनके रोइया, भूल मानी अपनी सब। आफ्नो सबै प्रकारको भुल स्वीकार गरे उनले। मुझसे कछु न हुआ, करे धिक्कार आपको तब। मुझसे कछु न हुआ, साँच्चै मबाट केही भएन, करे धिक्कार आपको तब। करे धिक्कार, धिक्कार गर्नुभयो आपको, आफूलाई, तब। हमको इन माया मिने, याद न आया धाम। अब पश्चातापको आवाजमा उनी बोल्न थाले। हमको इन माया मिने, याद न आया धाम।
यो मायाको बीचमा आएर धामको याद आउन सकेन। हम भुले देखेकी हामी निश्चय नै मैले भुलेँ आडे माया के काम। आडे पर्दामा रहेर माया के काम, मायाको काम, मायाको कामको पर्दा लागिदियो। एउटा राजाले मन्त्रीलाई भनेछन्, तिमीले यो लाठी यस्तो व्यक्तिलाई दिनु जो सबैभन्दा बढी मूर्ख छ। राजाले मन्त्रीले एउटा लाठी दिँदै भनेछन्, छडी क्या छडी, यो छडी चाहिँ तिमीले जो अत्यन्तै पट मूर्ख छ उसलाई भेटेपछि दिनु भनेर दिएछन्। मन्त्री घुम्न गए, कोही पनि मूर्ख देखेनन् अनि फर्केर दरबारमै आए र राजालाई भने, महाराज मैले त्यस्तो कोही मूर्ख भेटिनँ, त्यसकारण मैले छडी फिर्ता लिएर आएँ। तपाईँ भन्नुहोस्, तपाईँ बिहानै उठेर आरती गर्ने गर्नुभएको छ? तपाईँ भजन भक्ति गर्नुहुन्छ? राजाले भनेछ, भजन भक्ति? के हो भजन भक्ति? कसको भजन भक्ति? मन्त्रीले राजालाई छडी दिँदै भनेछ, तपाईँको छडी तपाईँलाई नै बधाई छ। मैले तपाईँ जति मूर्ख मान्छेहरू कोही पनि भेटिनँ, त्यसकारण तपाईँलाई नै म यो छडी दिँदैछु। जसले मनुष्य तन प्राप्त गरेर पनि भजन भक्ति गर्दैन, ऊ भन्दा बढी मूर्ख को छ होला? खोटा साटे साँचो जडेछे, पुराना किरन्तनमा आयो नि। हामी सौदा बेच्नको लागि लाँदैछौँ। यहाँ त के लान्छौँ भन्दाखेरि सौदा गाउँतिरबाट भन्यो भने यति बेलाको सिजनमा वनतरुल, इस्कुसको जरा, फुलकोपी, बन्दाकोपी, यस्तै हो नि, धनियाँहरू। अनि यसको बदलामा के पाइन्छ? पैसा पाइन्छ। अनि पैसाले आफूले जे चाहिँदै पाइन्छ। यहाँ चाहिँ एउटा वस्तुको बदलामा अर्को वस्तु, संसारकै भाषाले भन्ने हो भने एउटा वास्तविक चिजको बदलामा अर्को वास्तविक चिज पाइन्छ। संसारको बजार चाहिँ यस्तो छ। तर अध्यात्मको बजार कस्तो छ भन्दाखेरि नि, हामी झुटो चिज बेचेर पनि सत्य चिजलाई प्राप्त गर्न सकिरहेका हुन्छौँ। झुटो चिज भनेको के हो? यो मानव देह, यो झुटो त छ। आपको पृथ्वी पति कहाबे, ऐसे केते गए बजाए। आफूलाई पृथ्वीपति भन्नेहरू पनि मरेर गए। यो झुटो होइन त? तर यो झुटो शरीरको बदलामा अखण्ड मुक्ति जस्तो सत्य चिज हामी प्राप्त गर्न सक्छौँ। अनि यस्तो मनुष्य देह पाएर पनि सदुपयोग गर्न नसक्ने जति मूर्ख को हुन्छ होला? त्यसैले महाराज, तपाईको छडी तपाईलाई नै मुबारक। तपाईँ जस्तो मूर्ख मैले अर्को कोही पनि भेटिनँ। त्यसैले हम भूले देखेकी क आडे माया के काम, मायाको काममा हामी भुल्यौं प्रभुलाई आएन चेतना, बिर्स्यौं प्रभुलाई आएन सम्झना, भुल्यौं प्रभुलाई। कमसे कम भुलेको कुरा, मैले यो भुलेको छु है भनेर थाहा पाइयो भने पनि त्यो ठुलो कुरो हुन सक्छ। तर कति त यति जड छन्, के भुले त्यो नै थाहा छैन। यो कस्तो मूर्खता, कस्तो अनभिज्ञता, कस्तो निद्रा हो यो। 25
ना जाने हम निशवत। अब गलित गात्र भयो नि त आफ्नो बित्तक सुनेपछि। जयराम कन्सरालाई कसरी सम्झाउनु प्राण, तिमी देवचन्द्रजीको समयको साथी हो, तिमीलाई त लाज लाग्नुपर्ने, आफ्नो धामधनी शिरमा राखेर पनि यस्तो मायाको काम गर्छौ अन्धभक्त भएर भनेपछि उहाँलाई त जाति स्मरण गराउँदै हुनुहुन्छ नि त। हो, आफ्नो त्यो सामर्थ्यलाई, आफ्नो इतिहासलाई, इतिहास पनि गौरवमय इतिहासलाई सम्झे पछाडि उहाँलाई पश्चाताप भयो। भन्दै हुनुहुन्छ, ना जाने हम निशवत, मैले सम्बन्धलाई जान्न सकिनँ। ना कछु भई पहिचान, कुनै पनि पहिचान मलाई हुन सकेन। ना तो हम ऐसा क्यों करे, ना तो नत्र भने त, नत्र भने त मतलब यदि पहिचान भएको थियो भने त, हम ऐसा क्यों करे, म यस्तो किन गर्थेँ, जो कछु बोए होते ईमान, जो कछु यदि कछु केही बोए सुगन्ध होती थियो भने ईमान विश्वास, यदि विश्वासको अलिकति पनि सुगन्ध थियो भने म किन यस्तो गर्थेँ होला। 26 अब मेहर देखी श्रीराज की, अब मैले राज्य महाराजको कृपाको अनुभव गरेँ, कृपालाई मैले देखेँ। जो भेज दिए तुमको, जसले तिमीलाई पठाइदिनु भयो मेरो घरमा, हमारी तरफ देखिया, मेरो तर्फ, मेरो सामान्यमा मलाई आफ्नो कृपाभरि दृष्टिले हेर्नुभयो राज्यले, तब न तिमीलाई कृपा गरेर पठाउनु भयो। हम त डुबे संसारमा, म त यो संसारमा नै डुबिरहेको रहेछु। इन भान्त की चर्चा भई सब मिला घरका साथ, यस प्रकारको चर्चा भयो, सब मिला घरका साथ, सबै घरका साथीहरू मिले, भेट भयो सबैसँग। सब आए चरण लगे, जयरामजीलाई सम्झाउँदै हुनुहुन्थ्यो जोसमा प्राणजी महाराजले। परिवारका सबै सदस्यहरू आएर चरण लागे। जो धनी पकडे हात, उनै चरणमा लागे, जसको दिल र दिमाग रूपी हातलाई धनीले ज्ञान र प्रेमको हातले समातेर तान्नुभयो। 28 आदर रसैका किया, रसैको आदर गर्नुभयो, भोजन गरौँ अब भनेर। नहवाए श्री मेहराज, प्राणजीलाई स्नान गराउनु भयो। बैठाए रसोई मिने, अब भोजनमा बसाउनु भयो रसोई गृहमा लगेर। अरु गाए श्रीराज, श्रीराज यानी कि प्राणजी महाराजलाई भोजन खिलाए जयराम भाइले बडा प्रेमको साथमा। प्रसाद सबौने लिए कि, सबैले प्रसाद लिए परिवारका जन। करी पौड्ने की अरज, करी पौड्ने की अरज, पौड्ने भनेको सुत्ने, विश्राम गर्ने अर्जी गरे, आग्रह गरे। प्रणजी महाराज भन्नुहुन्छ, हम ना आए पौड्ने, हमारी तो और गरज, हमारी तो और गरज, हम ना आए पढ़ने, पढ्ने। हम म न आए, आएको होइन, पौड्ने सुत्नलाई म आएको होइन। हमारी तो मेरो त और गरज, अर्कै प्रयोजन छ। तिमीले रसोई गरायो अनि सुत भनेर आग्रह गर्यौ, म सुत्न आएको होइन, मेरो अर्कै प्रयोजन छ। कति सुत्नु, सुतेर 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 जिन्दगी बित्न आँटिसक्यो। आधा उमेरी निन्द्रैमा बित्यो। यति कुरा त कविहरूले पनि भने, गायकहरूले पनि गीत गाए, यति नै कुरा त सबैले जानेको छ।
अनि त्यही सुतेर जिन्दगी बिताउने। प्रणजी महाराजले प्रकाश ग्रन्थमा सुइने सुइरे सुता सु करे आ विषम ठिकणा माइजी जागिने जो उठ आप समारे एडी नेत्राले एउटा काहीँजी भन्नुभएको छ। सुतेर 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 के गर्छौ? यो विषको भूमिमा फेरि राम्रो ठाउँमा सुतेको भए त त्यो सुत्न पनि सार्थक हुन्थ्यो होला। यत्र तत्र सर्वत्र विषै विष छ अनि यहीँ तिमी सुतेर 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 बस्छौ। ब्रजमा पनि सुत्यौ, रासमा पनि सुत्यौ, जागनीमा आएर पनि सुत्छौ। हर चिज यहाँनिर विष तुल्य छ। जमिन पनि विषको छ, आकाश पनि विषको छ, वायु पनि विषको छ, पानी पनि विषको छ, ओढ्ने पनि विषको छ, ओछ्याउने पनि विषको छ, सिरानी पनि विषको छ, खाने पनि विषको छ। यो विषको प्रकरण छ क्या, प्रकरण 30 मा प्रकाश ग्रन्थको, त्यहाँनिर गएर हेर्नुहोस्। हिजो अस्ति अहिले वर्तमान समयमा यो कुरा सिद्ध भइरहेको छ। प्राणजीले बोल्नु भएको सबैमा विष छ कि छैन? सब्जीमा विष छ, पानीमा विष छ, औषधिमा विष छ। अब कोरोनाको संक्रमणले अस्ति कस्तो अवस्था बनाइदियो। सब्जी पनि खान सक्ने अवस्था बनेन, पानी पिउन सक्ने अवस्था पनि बनेन। त्यो भाइरसको कारणले गर्दाखेरि क्या। चामल किनेर ल्यायो भने पनि भाइरस पो आयो कि, एक मुठा धनियाँ लिएर आउँदाखेरि नि भाइरस पो आयो कि, दही लिएर आयो भाइरस पो आयो कि, सबैतिर विष भयो कि भएन? न कसैकोमा जान सकियो, न कसैलाई बोलाउन सकियो। कतै गएर बस्यो भने यसमा भाइरस पो थियो कि। भयो कि भएन? यो वास्तविक घट्यो। यो सबै विषको भनेर पहिल्यै प्राणजी महाराजले भन्नुभएको थियो। वास्तवमा हेर्नुहोस्, पानी पनि हावा पनि सबै, पंखा चलाउँदाखेरि हावा चल्छ त्यो पनि विषको हो कि भन्ने शङ्का भयो। धेरैजना बसेको छ, अब उताको उडाएर भाइरस लिएर आउँछ कि हावाले, विष भएन? त्यसैले सुइने सुइरे सुता सु करे आ विषम ठिकाना माइजी जागिने जो आठ उठी आप समारी एडी नेत्रायले वडा काइजी। म भोजन गरेर सुत्नको लागि यहाँ आएको होइन। मेरो त अर्कै प्रयोजन छ। न आफू सुत्नुभयो, न जयराम कंसरलाई सुत्न दिनुभयो। उनलाई मात्रै होइन, उनीहरूको परिवारलाई पनि सुत्न दिनु भएन। आओ बस, सुन। 30 नंबर, तुम्हें माया से काट्ने हम आए न काज। तिमीलाई मायाबाट निकाल्नको लागि म आएको। यहाँ तिम्रो एक छाक भात खान र सुत्नलाई आएको जस्तो लाग्यो। तुम छोडो मुर्दार को, याद करो श्रीराज। यो मुर्दा संसारलाई छोड, श्रीराजलाई याद गर। यो मुर्दार, यो संसार विराटको माध्यमबाट छोड, याद गर श्रीराज। श्रीराजलाई याद गर चर्चनीको माध्यमबाट। फेर बैठे चर्चा गर्ने। अब बस्नै पर्यो नि यत्रो कडा स्वरले बोलेपछि। जयराम कंसराजी आफ्नो पत्नी पनि छेउमा राखेर सबै छोराछोरीलाई अगाडि राखेर बसे। अब फेर बैठे चर्चा गर्ने ब्रजका जो वर्णन। अब चाहिँ प्रेमले सम्झाउनुहुन्छ। अब चाहिँ रसोई गरेर अलिक पेट पनि अगाएको छ, अलिकति बिर्सिनु पनि भयो, उता साडी लाएर भाग्यो। ब्रजका जो वर्णन। देखो पगले आपने क्यों कर भरे शयन। पगले भनेको मार्ग,
देखो पगले आपने आफ्नो मार्गलाई हेर। क्यों कर भरे सैयन, क्यों कर कसरी भरे त्यो मार्गमा यात्रा गरे सैयन सखीहरूले। आफ्नो त्यो मार्गलाई हेर सखीहरूले कसरी यात्रा गरे। एडे पगले आपण चालिए काई पगला हेरे परमान सुंदर साथी। पहिले फेरे आपण जेम नेसरिया तमे जाणत हाउ ते चित्त आडिने रङ्ग माडो। चौपाई हेर्दै हुनुहुन्छ कतिजना सुन्दर साथी। मैले बाँडीको चौपाई भनेको रास ग्रन्थको प्रकरण 5 को आफ्नो मार्ग हेर भन्दाखेरि एडे पगले आपण चालिए भन्ने प्रकरण छ क्या रास ग्रन्थमा प्रकरण 5 मा। पगला एरे परमान सुन्दर साथी पहिले फेरि आपण जेमने शरिया तमे जाण थाओ ते चित्त आडिने रङ्गमाड। कसरी तिमी निस्किएको थियौ, कसरी आफ्नो कदम राखेको थियौ, त्यो आफ्नो इतिहासलाई तिमी याद गर। 32 कैसा प्रेम तुमसे ब्रज में करते श्रीराज। कस्तो प्रेम ब्रजमा श्रीराजले तिमीसँग गर्नुभयो। कौन भान्त तुम चल्ते करते माया का काज। कौन भान्त कस्तो प्रकारले तुम चल्ते तिमी चल्थ्यौ करते माया का काज मायाको काम गर्दै पनि तिमी कुन प्रकारले भक्तिको लागि श्रीकृष्णको दर्शनको लागि तिमी निस्किन्थ्यौ एकचोटि याद गर। काम करता अति घडा पण खिड नभ छोड्यो नेहरे। प्रेम सेवा वाले प्रगट कीधी ब्रज तडी आवार रे। ब्रजलीलाको तपाईलाई म 2टा रिकमेन्ड गर्दैछु। रास ग्रन्थको प्रकरण 4 तुरुन्तै पढिहाल्नुहोस् यो वित्तको क्लास सकिने बित्तिकै। त्यहाँनेरि ब्रजलीलामा हामी कसरी सहभागी थियौं, हाम्रो चित्तवृत्ति कस्तो थियो, अवस्था के थियो, एकछिन नदेख्दाखेरि चित्त कति व्याकुल हुन्थ्यो राज्यलाई, त्यहाँनेरि गएर हेर्नुहोस्। 32 पुरा भयो। 33 कुटुम्ब परिवार सब थे रहते चित्त उदास। कुटुम्ब थिए, परिवार सबैसँग, परिवार सब थे भनेको सबैबाट रहते चित्त उदास रहन्थ्यो। तिम्रो पति, तिम्रो बालबच्चा, तिम्रो सासू ससुरासँग तिम्रो चित्त कसरी उदास भएको थियो। के त्यो अनुभवी तिमी नै हैनौ। तुमको एक श्री राज बिना और न रहते आस। तिमीलाई एक राज्य महाराज बिना अरू केही आश रहँदैन थियो। उठता बेसता रम तारे बालो चित्त थिते अलग न थाए रे। उठ्दाखेरि बस्दाखेरि रम्दाखेरि बालाजी चित्तबाट एकछिन पनि अलग रहन हुँदैन थियो। के त्यो चित्त तिम्रै होइन। एकचोटि याद गर, आफू भित्र झाँकेर एकचोटि अनुभव गर्ने कोसिस गर। तुमको एक श्रीराज बिना और न रहते आस। 34 बैठे थे घर अपने। आफ्नो घरमा बसेको थियो। चित्त श्री राजकै चरण। राज्यमा तिम्रो, राज्यको चरणमा तिम्रो चित्त हुन्थ्यो। हिरे फिरे, हिरे हिँड्नु, फिरे फिर्नु, टहलमे सेवा कार्यमा, रहे प्रेमैमै मगन, प्रेममा मग्न भएर तिमी रहन्थ्यौ। कोही न लगता तुमको यिन मायाका नियम। यो मायाको कुनै पनि नियम तिमीलाई त्यति बेला लाग्दैन थियो। हुन त तिमी लोक मर्यादा, वेद मर्यादा, कुल मर्यादाको बन्धनमा थियौ। तैपनि जरुरत पर्दाखेरि त्यो बन्धनको साङ्लो तिमीले चुडालेर हिँड्न सकेको थियो। त्यसलाई याद गर।
रहो सदा छक्के जोसमे, रहो रहन्थ्यौ सदा सदा सर्वदा छक्के मस्त भएर जोसमा। आठौँ जाम यिन प्रेम, आठौँ प्रहर यो प्रेमको मदमा मस्त भएर तिमी रहन्थ्यौ उन्मत्त भएर। त्यसलाई तिमी याद गर कि त्यो प्रेम गर्नेवाला तिमी होइनौ। 36 तो फेर आए जब रासमे, जब रासमा गयो ब्रजबाट। किया गोवत्स पद संसार, किया गर्यौ गोवत्स पद भनेको गाईको बाछोले टेकेको खोबिल्टोमा जमेको पानी नाग्नुलाई गोवत्स पद भनिन्छ। गोवत्स पद भनेको के अरे? गाईले पनि होइन, गाईको बाछोले। गाईको त खुर अलिक ठुला हुन्छन्, गाईको बाछाको एउटा सानो खुर हुन्छ नि, हो त्यसले टेकेको खोबेल्टामा जमेको पानीलाई पार गर्नु कति समय लाग्छ? हामीले यदि पार गर्नु पर्यो भने त्यस्ता खोबेल्टा त 50 वटा पार गरिन्छ एक पाइला सार्दाखेरि। यी ब्रजगोपीलाई संसार त्यति सानो लाग्यो क्या। जब बाँसुरी बजे नि त्यति बेला संसारलाई यस्तो तुच्छ सम्झे। यो यत्रो विशाल भवसागर भनेर जसले चर्चा गरे उनीहरूको लागि त्यति सानो भइदियो। त्यो वीरतापूर्ण गौरवमय इतिहासको पात्र तिमी हौ। 36 नजरौँ कछु न आइया, नजरमा केही पनि आएन। आडे परवरदिगार, परवरदिगार राज्य महाराजको अगाडि। आडे भनेको अगाडि, अगाडि परवरदिगार हुनुहुन्थ्यो श्रीकृष्ण। कुनै पनि चिज पर्दा बनेर अगाडि उपस्थित हुन पाएन त्यति बेला। 37 क्यों कर जोगमाया मिने बदले तुम आकार, क्यों कर कसरी जोगमाया योगमायाको ब्रह्माण्डमा बदले तुम आकार। आकार भनेको शरीर, शरीरलाई तिमीले कसरी बदल्यौ? यो कालमायाको अन्न पानीको शरीर सर्दी गर्मीमा प्याट्ट फुटिहाल्ने यो शरीर योगमायाको ब्रह्माण्डमा कति मजबुत भएर दिव्य श्रृङ्गारको साथमा सुसज्जित भएर उभिएको थियो। योगमायाकै तन, योगमायाकै श्रृङ्गार, योगमायाकै ब्रह्माण्डमा तिमी कसरी पुग्न सक्यौ? जोगमाया ने बीच में नए क्यों कराए श्रृङ्गार, जोगमायाले बीचमै नयाँ क्यों कराए श्रृङ्गार, कसरी श्रृङ्गार गराइन् योगमायाले, त्यसलाई याद गर। योगमाया नो देह धरिने श्यामाजी थैया तैयार रे, तत्तखिण तिहाँ तेड़े ठामे मारे साथी की दोषिन गार रे। 38 तुम क्यों उथले किए राजसो, तिमीले कसरी संवाद गर्यौ राज्यसँग? उथलाको वचनमा ठुल्ठुला तर्कहरू राख्ने तिमी होइनौ। अवगुण पत नवमुकबो तो गुणधनी मुकिए के मजी, तमामा अवगुण किया छे भन्नेवालाको अवगुणी पतिलाई पनि छोड्न हुँदैन। तपाईँ जस्तो गुण सम्पन्न पतिलाई हामी कसरी छोड्ने भन्नेवालाको। क्यों कर तुमको राजने दिखाया जो वृन्दावन, कसरी राजले तिमीलाई वृन्दावन देखाउनु भो। जीवन सखी जो ये वृन्दावन भनेर वृन्दावनको दर्शन कसले गरायो? यह स्वरूप ने यह वृन्दावन ए जमुना तृतसार गरथी तीत ब्रह्माण्ड थी अलगो ते तारतमे कि निर्धार। त्यो वृन्दावनको वृक्षहरूको दर्शन गराउँदै मिठा मिठा फलफुलहरू चखाउने को हो? डालीमा यस्ता लटरम्म फलफुलहरू फलेका छन्,
कि जमिनबाटै टिप्न सकिन्छ, त्यसलाई रुखमा चढ्नु पनि पर्दैन। रास ग्रन्थमा यो प्रसङ्ग छ। 39 क्यों कर तित खेले तुम, कसरी त्यहाँ तिमी खेल्यौ, मेलके ब्रजका साथ, ब्रजका साथीसँग मिलेर, परमधामका सखीसँग मिलेर। ब्रजका साथी भनेको परमधामका सखी। क्यों कर राज रमे तुमसो, कसरी राज तिमीसँग खेल्नु भो, रमे भनेको खेल्नु। क्यों खेले लेके बाथ, कसरी हातमा हात समातेर खेल्नु भयो। बाथ भनेको हात। विभिन्न प्रकारको रामतहरू याद गर्नुहोस् त रास ग्रन्थमा। आँख मिचामडी रामत, फुदडी रामत, घुमरडी रामत, धेरै रामतहरू छन्। हात समातेर त्यो घुम्ने क्या फुदडी, दुईजनाले हात समातेर वरिपरि घुम्ने, त्यस्ता रामतहरू रास ग्रन्थमा हेर्नुहोस् अहिले तुरुन्तै। क्यों कर तुम सुख में होए गए मगन, कसरी तिमी सुखमा मग्न भएको थियो। क्यों अन्तर्ध्यान होए कि विरह की दै अगिन, अन्तर्ध्यान कसरी हुनुभयो राज्य महाराज र विरहको आगोमा तडपाउनु भयो। त्यो तडपिने, रुने, छटपट गर्ने तिमी हैनौ। महामत गए साथ जी ए दिवकी बितक, अजों और बहुत है सो कहूँ ग्रहे माफक। यो दिपबन्दरको बितको अझै और अरू बहुत है, धेरै छ। सो कहूँ त्यो भन्छु, ग्रहे माफक आफूले ग्रहण गरे अनुसार, आफ्नो बुद्धिको अनुसार। अब आउनुहोस् प्रकरण 21 मा जाउँ। फेर कहे सुकन जय रामको, धेरै दिन भएको रहेछ नि त चर्चा गर्न नपाएको, फेरि भन्न थाल्नुभयो। दिवमे श्रीजी जब, दिपबन्दरमा श्रीजीले, सुन्दर साथी अहिले पनि तपाईँ दिपबन्दरमा जानुहोस्, जयराम कंसराजीको घर छ, त्यो श्रीकृष्ण प्रणामी मन्दिरको नामले विख्यात छ। त्यहाँ दर्शन गर्न जाँदाखेरि तपाईले त्यो हथौडा, ऐरन, त्यो सबै त्यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ। काँसा बर्तनहरू सबै त्यहाँनेरि राखिएको छ त्यो समयको, अहिले वर्तमानमा पनि। जानुहोस्, म भरे भिडियो सेयर गरौँला दिपबन्दरको, त्यो पनि हेरेर त्यहाँको वस्तुस्थितिलाई तपाईँ जान्ने कोसिस गर्नुहोला। फेर कहे सुकन जयरामको दिवमे श्रीजी जब, रासलीला याद करते पहले कैया सनमंद का स्वभाव। रासलीला याद करते, रासलीलाको याद गर्दै, पहिले कैया, पहिले भन्नुभयो सन्बन्धका सबब। सबब भनेको फाइदा, सम्बन्धको फाइदाको चर्चा गर्नुभयो। सम्बन्धको फाइदा क्या, तिम्रो सम्बन्ध खुनको होइन, तिम्रो सम्बन्ध आत्माको सम्बन्ध हो। खुनको सम्बन्ध भन्दा आत्माको सम्बन्ध बलियो हुन्छ। तिम्रा सम्बन्धी जो तिम्रो आँखाको अगाडि छन् ती होइनन्, तिम्रो सम्बन्धी त सखी हुन्, सुन्दर साथ हुन्। उनीहरूसँग चाहिँ तिम्रो असल सम्बन्ध छ धामदेखिको। उनीहरू चाहिँ वास्तवमा सच्चा परिवार हुन्, सच्चा साथी हुन्। दुई नम्बर, फेर तुम ही में प्रगटे क्यों कर। 40 को लिंक, अघिल्लो प्रकरणको 40 को लिंक यो प्रकरण 21 को 2 नम्बरमा जोडिन्छ। 40 मा के थियो, अन्तर्ध्यान भएर विरहको आगो दिएको कुरा आएको थियो। अब त्यसको कन्टिन्यू 2 नम्बरमा,
फिर तुम हिमी प्रकट क्यों कर, फेरि तुम हिमी तिम्रै बीचमा प्रगटे क्यों कर, कसरी प्रकट हुनुभयो, क्यों कर भान्या शोक, कसरी शोक हटाइदिनु भयो। भान्या भनेको हटाउनु। फेर राजस्व मिलके, फेरि राजस्व मिलके, राजसँग मिलेर गर्ने लागि जोक, जोक भनेको लीला। कसरी राज्यसँग मिलेर तिमीले लीला गर्न थाल्यौ। 3 नम्बर, फेर झिलना करके बैठे आरो गनेके, आरो गने जब महारास लीला भयो, एक सखी एक राज्य। यो लीला पुरा भए पछाडि झिलना लीला भयो। रास ग्रन्थमा हेर्नुहोस्, झिलना गर्ने तरिका परमधामको पाठघाटमा जस्तै छ। ठाकुरानीजीको सिनकार हुँदै गर्दाखेरि राज्य महाराज चुल्ठो बाट्नको लागि आउनुहुन्छ। ठाकुरानीजी ऐना हेर्नुहुन्छ। 4 जना सखीले सिनकार गराउँछन्। राज्य एक तरफ, ठाकुरानी सखीहरू अर्को तरफ बसेर झिलना गर्छन्। एउटै सिस्टम छ झिलनाको। बैठे आरो गने जब, झिलना पछाडि आरोग्ने खाने लीला हुन्छ। विरह ताप याद आइया, त्यति बेला विरहको ताप याद आउँछ। कति बेलाको विरह, उथलाको विरह र अन्तर्ध्यानको विरह। इत सवाल किए हे तब, अनि त्यति बेला सवाल गरे सखीहरूले, प्रश्न सोधे। फेर इत सुपना भाग्य, जब पहुँचे मोमिन पहुँचे धाम। त्यस पछाडि सुपना भाग्य भनेको यो कालमायाको ब्रह्माण्डबाट योगमायामा गए। योगमायाको ब्रह्माण्डलाई पनि परित्याग गरेर धाम गए तन्त्र अवस्थामा ब्रह्मात्माहरू। हो त्यही प्रसङ्ग। सुपना भाग्य भनेको ब्रजरासबाट मुक्त हुनु। जब मोमिन पहुँचे धाम, जब आफ्नो धाममा पुगे, चाह रही खेल देख्ने, खेल हेर्ने इच्छा पुरा हुन सकेन, रहिरह्यो। पुरे हुएन मनोरथ काम, पुरे पुरा हुएन भएन मनोरथ, मनका मनोरथ चाहनाहरू, काम कामनाहरू, इच्छाहरू। फेर खेल क्यों कर किया, त्यस पछाडि यो जागनीको ब्रह्माण्डमा कस्तो प्रकारको खेल गर्नुभयो। याद करो ताई तुम, त्यसलाई तिमी याद गर। क्यों रमाए तुमको, दे तुम्हारे साथ अपना हुकुम। क्यों रमाए, रमाए बराबर खेलाए, तुमको तिमीलाई, दे तुम्हारे साथ अपना हुकुम, दे दिएर, तुम्हारे साथ तिम्रो साथ, अपना हुकुम आफ्नो आज्ञा, आज्ञा दिएर कसरी खेलाउनु हो। फेरि रासकै प्रसङ्ग आयो 6 नम्बरमा। क्यों कर जमुना तट, लगे थे करन झेलन। क्यों कर भनेको कसरी। जमुना तट, जमुना तटमा, लगे थे करन झेलन, झेलना गर्न लागेको थियो। अब वर्तमानमा घटाउने हो भने झेलना गर्नु भनेको हृदयमा प्रेम आउनु। झेलना गर्नु भनेको पानीले शरीर भिज्नु हो नि त वर्तमान समयको झिलना के हो। सुख सागरमा झिलावे विकार सगला धौँ भन्नुभएको छ प्रणयजीले जागनीको प्रकरणमा। हृदयमा प्रेम आउनु नै वास्तवमा झिलना गर्नु हो। क्यों कर श्रृंगार किए, कसरी श्रृंगार गरेको थियो। अब अहिलेको समयमा श्रृंगार गर्नु भनेको के हो। धैर्यं यस्य पिता क्षमाश्च जननी, शान्तिश्चिरं गेहिनी, सत्यं सुनुरयं दयाश्च भगिनी, भ्राता मन संयम, शय्या भूमितलं दिशोऽपि वसनं, ज्ञानामृतं भोजनं। यो वर्तमान समयको श्रृंगार भनेको हृदयमा शील, सन्तोष, धैर्य, शान्ति, गरिबी आउनु भनेकै
श्रृंगार हो वर्तमान समयमा। याद करो बाते मोमिन, हे मोमिन यो कुरालाई याद गर। क्यों कर तुम आसन किया, कसरी तिमीले आसन सजाएको थियो रासमा, सम्झ। आसन तयार गरेर राज्यलाई पलेटी मार्न लाएर बसाएर तिमीले फलफुल खुवाएको हो कि होइन, कन्दमूल पलेटी मारेर बस्नु भएको छ है राज्य महाराज, डाइनिङ टेबल होइन। वर्तमान समयमा आसन के हो भन्दाखेरि हृदय नै आसन हो। हृदयको आसन सजाउनु पर्यो। सागर ग्रन्थमा भन्नुभयो राज्यले, अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। सेज बिछाई रुच रुच के, यही तुम्हारा विश्राम। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। हृदयको आसन तयार गर्नु पर्यो। तापर बैठे श्रीराज, त्यहाँनेरि राज बस्नु भएको थियो। क्यों घेर बैठे श्रीराजको, तिमीले कसरी घेरेर राज्यलाई, मौरीले रानोलाई घेरे जस्तो तिमीले आफ्नो धनीलाई कसरी घेरेर बसेको थियो, याद गर। अरुगाँ भनेकै काज, अरुगाउने भनेको खुवाउनको लागि। तिमीले सबैले घेरेर बसेको होइनौ खुवाउनलाई, हात हातमा कटौरा लिएर। बातें क्यों कर करी, बातें क्यों कर तुम करी, बातें कुराहरू क्यों कर कसरी तुम करी तिमीले गर्यौ। राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। 8 नंबरमा बातें क्यों कर तुम करी, बैठे हृदय बिरह बचन। बातें क्यों कर तुम करी, कुरा तिमीले कसरी गर्यौ, बैठे हृदय बिरह बचन। बैठे बसेको थियो हृदय, हृदयमा बिरह वचन, बिरहको वचन। क्यों पूछे प्रश्न श्रीराजसो, यसलाई यसरी लिनुहोस्। बाते क्यों कर तुम करी, कसरी तिमीले कुरा गर्यौ, बैठे बसेर, हृदय बिरह वचन, हृदयले बिरहको वचन। क्यों पूछे प्रश्न श्रीराजको, श्रीराजलाई तिमीले कसरी प्रश्न सोध्यौ, क्यों उत्तर दिए रोशन, कसरी उत्तर दिनुभयो, रोशन दिव्य ढङ्गबाट। त्यो उत्तर त रास ग्रन्थमा छ, कसरी सोधेको कसरी उत्तर दिएको। राज्यले सोध्नुभयो, सखी के अधुरो इच्छा छ मनमा भन्दाखेरि अन्तिम समयमा आएर सखीहरूले के भने, बडा आनन्दसँग रास रम्यौँ, त्यसको आनन्द एकापट्टि छ राज्य, तर उत्थलाको वचनमा तपाईँले एउटा अजनबी जस्तो गरेर हृदयलाई टुक्रा बनाउनु भयो, अन्तर्ध्यानको समयमा छोडेर जानुभयो, अबला हामी एक्लै वनमा, त्यो कुराले चाहिँ मन दुखिरहेको छ भनेर अन्तिममा भने। त्यति बेला राज्यले के भन्नुभयो, सखीहरू निश्चय नै तिमीहरूलाई त्यो बिरहको अनुभव भयो होला, म मान्छु, तर जति अनुभव तिमीहरूलाई बिरहको भयो त्योभन्दा ज्यादा बिरहको अनुभव मलाई भयो। तिमीहरू जति तडप्यौ त्योभन्दा 100 गुणा बढी म तडपेको छु। मलाई त मेरो कम्मरको बाँसुरी ओठसम्म पुर्याउँदाखेरि पनि युगान्त बितेको अनुभव भएको थियो।
त्यो एउटा सानो समय पनि त्यति कालखण्ड लागेको थियो भने पछाडि सखीहरूको विरह भागेको थियो। त्यो रास ग्रन्थमा छ। 9 नम्बरमा क्यों भई क्यों आज्ञा धाम चल्ने, कसरी धाम जाने आज्ञा भयो। अब के छ अधुरो इच्छा भन्दाखेरि सखीले के जवाब दिए, हवे बाला हुँ एटलो मागौँ खिँड एक अलग न थैए। यो बितक पछाडि तुरन्तै रास ग्रन्थ चल्नेछ सुन्दर साथी। खुसीको कुरा मैले आजै घोषणा गरिदिएँ, त्यति बेला बडा आनन्द आउनेछ। क्यों भई क्यों आज्ञा धाम चल्ने, धाम चल्ने आज्ञा कसरी भयो। क्यों रहे मनोरथ तुम, तिम्रो मनोरथ कसरी रहेको थियो, के रहेको थियो। तिमीले भनेको थियो कि म एउटै कुरा चाहन्छु कि मलाई अब विरहको धेरै खेल हेर्न छैन, मलाई पुगिसक्यो, जहाँ विरह हुँदैन त्यो ठाउँमा मलाई लिएर जानुहोस् भनेको थियो। क्यों कर भाग्य सुपना, सपना कसरी भाग्यो। क्यों तुम पर हुआ हुकुम, तिमी माथि कसरी हुकुम भयो। 10 अझ मनोरथ रह गए, अझै मनका इच्छाहरू अधुरो रह्यो। क्यों कहेगी रुहे विख्यात, कसरी रुहहरूले वर्णन गरेर भने। क्यों कर राज्य देखिया, कसरी राज्यले देख्नुभयो। तुम्हारे दिल की बात, तिम्रो दिलको कुरा तिमीले बोलेको त थिएनौ परमधाममा, तैपनि राज्यले कसरी देख्नुभयो। काहीँ एडी पेरेकी धुरास रमिने जागिया, काहीँ आपणा अवसर फरिने मागिया। राज्य महाराजले तिमीसँग संवाद नगरिकन तिम्रो दिलको कुरा जानेर फेरि जागनेको ब्रह्माण्डमा तिम्रो खेल हेर्ने इच्छा पुरा गराउनको लागि लिएर आउनुभयो। यो कुरा याद गर। 11 तिस वास्ते इन्ड तिसरा रचिया तुम कारण, तिस वास्ते त्यसको लागि यो तेस्रो इन्ड रचिया तुम कारण, तिम्रो लागि, तुम कारण भनेको तिम्रो लागि रचना गरियो। त्रिगुण तुम्हारे खिलाउने तुम्हारे, यी त्रिगुण त तिम्रो खेलाउना जस्ता हुन्। तिमी कति महान छौ, स्वयं त्रिगुण त्रिदेव पनि तिम्रो खेलाउन तुल्य मात्रै हुन्। तुम हो खास सैयन, तिमी त खास सैयन, खास ब्रह्म सृष्टि खासल खास हो, त्यो अनमोल मोतीको दाना तिमी हो। 12 अझ तुम मोह अन्धेर में जो एता दिया तुम्हें याद, अझै तिमी यो मोह अँध्यारोमा बस्न चाहन्छौ। जो एता दिया तुम्हें याद, यति तिमीलाई याद दिँदा पनि तिमी यही मोह अन्धेरमा रहन चाहन्छौ। फेर फेर माया मोह में याद न करो बुनियाद, फेरि पनि यो माया मोहको चक्करमा तिमी बस्छौ। याद न करो बुनियाद, आफ्नो सुरुवातलाई, आफ्नो अस्तित्वलाई तिमी किन याद गर्दैनौ। 13 इन चर्चा के रस में देखा न जाते दिन, सच्चिदानन्द धाम धनी की। इन चर्चा के रस में, यस्तो प्रकारको चर्चाको रसमा देखा न जाते दिन भनेको दिन जाँदै गरेको देखेनन् भनेको समय कति छिटो बितेर गयो कसैलाई थाहा नै भएन। दिन कति छिटो बित्यो चर्चामा मग्न भएर कसैलाई पत्तै भएन। तर हाम्रो चर्चामा बसाइ कस्तो हुन्छ। इन चर्चा के रसमे, इन चर्चा के रसमे मोबाइल देख के दिन जात, इन चर्चा के रसमे घडी हेरेर दिन जात, इन चर्चा के रसमे काने खुसी गरेर दिन जात। यो चाहिँ हाम्रो चर्चामा 5 मिनेट स्थिर बस्यो भने अब 5 मिनेट पछाडि फेरि कुचुर कुचुर कुचुर। कोही बेला घडी मान्छे के गर्छन् भन्दाखेरि नि चर्चामा बसेर कहिल्यै त्यो घडीको काँटा मिलाउन नभ्याएको त्यही चर्चामा आएर फुर्सद मिल्छ उसलाई। यसो घडी हेर्छ अनि मोबाइल हेर्छ, घडीको काँटा त अलिकति ढिलो रहेछ भन्छ अनि मिलाउन थाल्छ त्यहीँनिर।
अनि त्यतिले गर्दा पुगेन भने मोबाइलमा डाटा खोलेर फेसबुक हो कि व्हाट्सएप हो कि टिकटक हो कि अनि घडी राखिदिएको छ भने यता सामुन्नेमा देखो भने त सामुन्नेमा हेर्छ, सामुन्नेमा छैन नि घडी कता राखेको छ, अब पछाडि राखेको छ नि यसरी हेर्छ। अब अगाडि बसेको मान्छेले त्यसरी मुन्टो घुमाइदिएर पछाडि घडी हेरिदियो भने चर्चा गर्नेलाई चर्चा गर्न मन लाग्छ। इन चर्चा के रस में देखा न जाते दिन, तर यस्तो खालको चर्चा भयो कि दिन गएकै कसैले देखेन। सुन के सब मग्न भए दिल हुआ त रोशन, सबै सुनेर मग्न भए दिल अति रोशन भयो, प्रकाशित भयो। फेर चर्चा गर्ने लगे, अब चर्चा त छँदैछ नि, बल्ल बल्ल बोल्न पाएको, 1 वर्ष जेलमा बसेर बोल्न नपाएको, सुनिदिने मान्छे भेटेको तिमाथि, खाना पनि दिएको छ राम्रोसँग, सुत्ने पनि व्यवस्था गरिदिएको छ। अब के गर्ने, केही नगरी बस्दा त गुम्सिन्छ। फेर चर्चा गर्ने लगे, तर यहाँ दुईटै पक्ष एकदम एक्टिभ छ है, सुन्ने सुनाउने। कतै सुन्ने पक्ष एक्टिभ हुन्छ, सुनाउने हुँदैन, कतै सुनाउने एक्टिभ हुन्छ, सुन्ने हुँदैन। जयराम कन्सराको कति दिन भयो त्यो उद्योगमा चाबी नै खोलेका छैनन्, आएर चर्चामा मग्न। 14 फेर चर्चा गर्ने लगे, भलो जो पायो सुख, फेरि चर्चा गर्न थाले, भलो राम्रो जो पायो सुख, सुखको अनुभूति भयो। ता समय साथकी सिफत कहीं न जाए या मुख, ता समय त्यो समय साथकी सिफत, सुन्दर साथको महिमा कहीं न जाए या मुख, यो मुखले भन्न सकिँदैन। 15 सम्वत 1722 देव पधारे श्रीराज, मिति लेखिदिनु भयो, दिवबन्दर कहिले जानुभएको 1722 मा। 2 वर्ष तहाँ रहे सब पुरै मनोरथ काज, 2 वर्ष त्यहाँ रहनुभयो, सबै मनोरथ पुरा गरिदिनु भयो। नित चर्चा इन भान्तकी होवे दिवबन्दर में, यस प्रकारको नित्य चर्चा दिवबन्दरमा हुन्छ। बडा शोर पडा शहर में, शोर पडा हल्ला मचियो ठुलो शहरमा, आवत सब सुन्ने सबै सुन्न आए। अपने अंकुर माफक हिस्सा लिया सबन, आफ्नो आफ्नो अंकुर अनुसार हिस्सा लिए, भाग पाए सबैले। पर आए केतेक साथ में जो निस्वती साथ छैन, पर तर आए केतेक साथ में, कति चाहिँ सुन्दर साथमा दाखिल भए, निजानाम मन्त्र उनीहरूलाई दियो। त्यो को थिए, निस्वती साथ छैन, सुन्दर साथका सम्बन्धी निस्वती आत्माहरू थिए, उनीहरूलाई जागने गरियो। 18 जोध किया दज्जालने, जहाँ राम्रो कार्य हुन्छ त्यहाँ विघ्न बाधा त आउँछै आउँछ, दज्जाल भनेको अवरोध। बडा जो किया शोर, ठुलो शोर मचायो। हाथ पाउ अपने पटके, आफ्नो हात पाउ आफ्नो बजार्यो दज्जालले, लात्ती पनि हान्न खोज्यो, मुड्की पनि हान्न खोज्यो दज्जालले। पर कछु न चला जोर, तर उसको केही जोर चलेन। 19 धक्का दिया बडा साथको, धक्का दियो त्यो दज्जालले। त्यो दज्जाल के हो, एकछिन पछि आउँछ। दज्जालले त्यो कस्तो खालको परीक्षा लिएको छ त्यो कुरा आउँछ, भोलि हामी सुन्नेछौँ त्यसलाई, अर्को प्रकरणमा छ। धक्का दिया बडा साथको, साथ सुन्दर साथलाई धक्का दियो दज्जालले। पर जाग्यो, पर जाको डग्यान इमान, तर जाको जसलाई, जसको भनेको सुन्दर साथको, डग्यान इमान, इमान
डगेन, विश्वास गएन। आँकी नछुडे सुहागनी जो परे अनेक विघ्न, विघ्न पर्दा पनि विश्वास छोड्दिनन् सुहागिनले। सोही खास गिरोह मोमिन, त्यो सङ्कटको बेलामा पनि विश्वास नगुमाउने चाहिँ खास गिरोह हुन् मोमिनको। जाको हक्के दही पुरी पहिचान, जसलाई राज्यले पुरा पहिचान दिनुभएको छ। अब कहूँ साथ आवन कि पहिले आए जीव और जयराम। अब को सुन्दर साथजीहरूको जागने भएछ, सुन्दर साथको नाम आउँदैछ। अब कहूँ साथ आवन कि भनेको धर्ममा जागृत हुने सुन्दर साथ, जो धर्ममा आए उनीहरू। पहिले आए जीवा और जयराम, पहिले जीवाजी धर्ममा आएछन्, जयराम नाम जयराम आउने भइहाले। रतनबाई घर में रहे, जयरामको घरमा रतनबाई उनकी पत्नी रहन्छन्। जयरामको पत्नीको नाम के हो? रतनबाई। किया सेवा मिने आराम, सेवामा उनलाई एकदम आराम मिल्यो। चर्चा सुन के आइया रहे गणेश इन घर में, चर्चा सुनेर आइया धर्ममा दीक्षित भए को? गणेशजी। रहे इन घर में, जयरामजीकै घरमा रहँदा रहेछन् ती गणेशजी। उनी पनि धर्ममा आए, प्रवेश गरे। यह आया साथ में सुन राजा की चर्चा से, प्राणजीको चर्चा सुनेर उनी धर्ममा आए। गंगादास जो आइया इन चर्चा के संग, गंगादास जी आए बैठा साथ में कर कलिजुग से जंग। आय बैठा साथ में, आएर सुन्दर साथको बीचमा बसे, यानी कि सुन्दर साथको समुदायमा उनी आए। कसरी? कर कलिजुग से जंग, कलियुगसँग युद्ध गरेर। अब कलियुग भनेको को थिए होला? समाज होला, परिवार होला, जाति होला, धर्म होला। 23 नरसिंहदास ग्वालजी नाम, ए आए बैठे बीच निज धाम, यी निज धाममा दाखिल हुन सके। जङ्ग भया दज्जालस, यिनको पनि त्यति सजिलै आउन सकेका रहेनछन् है, बाधा अवरोध आएको रहेछ यिनलाई पनि। पर ए डगे नहीं यिन काम, यो कार्यको लागि उनी डगेनन्, पछि हटेनन्। गरीबदास साथ में, गरीबदास नाम गरेका सुन्दर साथ आए। था पहिलेका भोज भाइ, भोज भाइ पहिलेको नाम रहेछ, पुरानो नाम भोज भाइ रहेछ। यता सुन्दर साथमा आए पछाडि गरीबदास नाम उनको रहन गयो। आवत नेत राज पास, नित्य राजको पासमा यी आउँछन्। यी चर्चा श्रवण देनेको सुखदायी, किन आउँछन् भने चर्चा श्रवण देनेको, चर्चा श्रवण गर्नलाई। कस्तो चर्चा? सुखदायी, सुखदायक चर्चा सुन्नलाई यी आउँछ। यी त स्वरूप दे आई साथ में, स्वरूप दे बराबर स्त्री जाति, स्वरूप दे बराबर स्त्री लेख्नुहोस्, स्त्रीलाई स्वरूप दे भन्छ। आई साथ में अब नाम वीरबाई और तेज, वीरबाई, तेजबाई और तेजबाई गेहलबाई, यिनौका सेवामै बडा हेज, सेवामा यिनीहरूको बडा प्रेम भयो। हेज बराबर प्रेम। यी बाईहरू विशेष गरी सेवामै बढी प्रेम राख्छन् स्वाभाविक रूपले। चम्पा और सुहासन नाम, बेलबाई और पाल नाम, ये आई चारौं साथ में, यी चारजनै धर्ममा आए। हुए राजा अत खुशाल, प्राणजी अत्यन्तै खुसी हुनुभयो। यौं साथी साथ में भए सङ्गी चर्चा के, यसरी साथीहरू साथमा सबै चर्चाको भए सङ्गी, सङ्गी भए, साथी भए चर्चाका। 50-60 आए साथ में आहार चर्चा देवे, 50-60 जना सुन्दर साथहरू धर्ममा दीक्षित भए। चर्चाको आहार यिनीहरूले आफ्नो आत्मालाई दिए।
त पछि प्रश्न यस्तै चिजबाट आउन सक्छ, दीप बन्दरमा कति सुन्दर साथको जागनी भयो भन्ने प्रश्न आउन सक्छ। 50-60 जना भन्नुपर्छ। बडो विलास जो हो वही सो क्यों कर कौइन मुख। अत्यन्तै विलास भयो यो मुखले त्यो कसरी भन्ने। लाहा लियो साथ में, लाहा बराबर लाभ, साथ में सुन्दर साथको बीचमा सुन्दर साथले लाभ लिए, सो कहियो न जाए यह मुख सुख, त्यो सुख भन्न सकिँदैन। बडा शोर हुआ शहर में, हल्ला खल्ला मचियो, काँपिया कुली दज्जाल, काँपिया काँपियो, कुली कलियुगका, दज्जाल दज्जालहरू काँपे। ए आए मेरे दुश्मन मोको करे बिहाल, के भन्दै काँपेछन्, ए आए मेरे दुश्मन मोको करे बिहाल भन्दै नि। यो चर्चा सुनाएर, यो मेरो दुश्मन आए, यो चर्चा सुनाउने यी ब्रह्म सृष्टिहरू, हामीलाई यिनीहरूले बिहाल गरेर छोडे भने कलियुगका दज्जालहरू काँपे। मामत गए साथ जी ये बीतक दिव बन्दर, लडाई दज्जाल सो पहुँचाई शक्ति मोमिनौ पर। यो दीप बन्दरको बीतक हो, लडाई दज्जाल सो पहुँचाई शक्ति मोमिनौ पर। लडाई भयो दज्जालसँग, पहुँचाई शक्ति, शक्ति भनेको कठिनाई, दज्जालले पुर्याए मोमिनौ पर, मोमिनहरूमाथि यी दज्जालहरूले कठिनाईको स्थितिमा पुर्याइदिए। यस प्रकारले प्रकरण 21 पनि पुरा भयो। चौपाई दोहोऱ्याउनुहोस्। श्री मामती गए साथ जी, श्री मामती गए साथ जी, ए बीतक दिव बन्दर, लडाई दज्जाल सो पहुँचाई शक्ति मोमिनौ पर, पहुँचाई शक्ति